जन शिरोमणि भक्तराज आचार्यको यो महाप्रस्थान वास्तवमै लोभलाग्दो थियो। उनले जीवन रहँदासम्म निकै धेरै कष्ट खेपे, पीडाहरू बेहोरे। जुन कुरा एकजना गायकका लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ, अनिवार्य हुन्छ, त्यो चिज नै उनले गुमाए क्यान्सर रोगको कारण। उनले जिब्रो गुमाए। भजन शिरोमणि भक्तराज आचार्य जुन बेला गायनको शिखरमा थिए, उचाइमा थिए, त्यही बेला क्यान्सरको कारण उनले जिब्रो गुमाउनु पर्यो। कुनै पनि गायकका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही जिब्रो हुन्छ जुन कुरा भक्तराज आचार्यले गुमाउनु पर्यो। र उनीमाथि जुन किसिमले हमला भयो त्यसको छुट्टै कहानी छ। यस्ता अनेकौँ हन्टरहरू, ठक्करहरू खाएर यहाँसम्म आइपुगेका भक्तराज आचार्यको आज देहान्त भएको छ, तर विदाई भने अत्यन्तै लोभलाग्दो देखिन्छ। यो विदाईको दृश्य हेर्दा हर कसैले भन्नेछ, आहा, विदाई होस् त यस्तो होस्। कसैले पनि मृत्युको कामना गर्दैन, तर यससँगै मृत्यु अन्तिम सत्य पनि हो, अपरिहार्य सत्य पनि हो, यो अकाट्य सत्य पनि हो। यो तथ्यलाई ध्यानमा राख्ने हो भने यो विदाईलाई, यो भव्य विदाई जहाँ उनका आफ्नै भजनहरू गुन्जिरहेका छन् पृष्ठभूमिमा, जहाँ उनका आफ्नै राष्ट्रगानहरू कालजयी धुनहरू गुन्जिरहेका छन्, गीतहरू, कर्णप्रिय गीतहरू गुन्जायमान भइरहेका छन्, र उनलाई विदा गरिँदैछ कतै आँसुले त कतै अथाह श्रद्धापूर्वक। हो, विदाईको घडीमा आँखा बिच्नु स्वाभाविकै, तर जुन किसिमको भव्यता, जुन किसिमको सभ्यता, जुन किसिमको यो साङ्गीतिक माहौलमा एकजना सङ्गीत साधकलाई, एकजना महान गायकलाई, एक युगमा बिरलै जन्मिने महान गायकलाई विदाईको अन्तिम घडीमा जसरी साङ्गीतिक माहौलमै विदा गरियो, त्यो दृश्य वास्तवमै लोभलाग्दो देखिन्छ। र उनको विदाईमा उनकै धुनहरू पर्याप्त थिए विदा गर्नका लागि। जो धुनहरूमा जीवन छ, जगत छ, कला छ, माधुर्य छ, एक किसिमको शास्त्रीयताको उच्चता छ, त्यो उचाइ, त्यो शिखर बिरलैले चुम्ने गर्दछन्। मान्छेले परिकल्पना गर्छन् कि गायक एक किसिमको सपना गायक बनियो भने, यो तहसम्मको गायक बनियोस् भनेर त्यो उचाइ, त्यो शिखर बिरलैले पाउँछन्। अझ आजसम्म यो जिब्रोले यो विदाईको अन्तिम घडीसम्म अथवा बिरामी पर्नुभन्दा, अस्वस्थ हुनुभन्दा अघिसम्म, आजको घडीसम्म यदि भजन शिरोमणि भक्तराज आचार्यको चित्रले साथिएको हुन्थ्यो भने अझ कति धेरै चमत्कृत पार्ने किसिमका शास्त्रीय सङ्गीतहरू, माधुरी छर्ने शास्त्रीय सङ्गीतहरूको सृजना हुन्थ्यो होला। कति धेरै गीत सङ्गीतहरू पाएर नेपाली माटो धन्य हुन्थ्यो होला। त्यो माटोलाई आफ्ना महान गीतहरूले धन्य तुल्याइदिएका भजन शिरोमणिलाई हाम्रो पनि हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली भजन शिरोमणि। प्रत्यक्ष रूपमा सङ्गीत कर्म नभए तापनि नयाँ पुस्ताको साथीहरूको निम्ति एउटा प्रेरणाको रूपमा यो पङ्क्तिको एउटा अन्तिम घर जस्तो रूपमा भक्तराज आचार्य हुनुहुन्थ्यो, तर योसँग यो ढल्यो। तर मलाई लाग्छ यो एउटा स्वर्णिम अध्यायको रूपमा नेपाली सङ्गीत प्रेमीहरूको बिचमा, नेपालीहरूको बिचमा यो सधैँ अमर रहिरहेको छ। हामीहरू हुर्कँदै गर्दाखेरि, त्यो बेलामा रेडियो नेपालमा गीतहरू सुन्दै गर्दाखेरि सायदै कोही होला जसले भक्तराज आचार्यको गीत सुनेन होला। हामीभन्दा पछाडिको पुस्ताहरूको बिचबाट धेरै यो नवीन सङ्गीतकर्मीहरूले आउनुभयो, तर मलाई लाग्छ योभन्दा हामीभन्दा पछाडिको पुस्ताहरूको बिचमा पनि कुनै न कुनै रूपमा
उहाँलाई सम्झने कुरा रह्यो नै भन्ने ठान्छु, पछि पनि रहला नै। तर हाम्रो बेलासम्मको लागि चाहिँ एउटा कसैले पनि सङ्गीत गीत सङ्गीत भनेर भन्न साथै तिनजना चारजनाको नाम लिँदै गर्दाखेरि त्यो स्वाभाविक रूपमा स्वतः आउने नाम हुन्छ नि, त्यो रूपमा चाहिँ भक्तराज आचार्य रहनुभयो। अब हामी सबैलाई थाहा छ उहाँको जीवन आफ्नै खालको एउटा सङ्घर्षको जीवन पनि रह्यो। तर मलाई के लाग्छ कि यो बेलामा अरू धेरै कुराहरू नगरौँ, उहाँको वैकुण्ठवासको कामना गर्छु र दुईजना सुपुत्रहरू भक्तराज आचार्यको बिँडो थाम्ने गरिकन सत्य स्वरूप जसरी हाम्रो बिचमा हुनुहुन्छ, नेपाली सङ्गीतलाई उहाँले अरू धेरै कुराहरू दिन बाँकी छ। र भक्तराज आचार्य सायद चाहिँ यो धरती छोड्दै गर्दाखेरि उहाँलाई सबभन्दा ठुलो सन्तोष पनि त्यही कुरामा थियो होला, नेपाली सङ्गीतलाई मैले धेरै कुरा दिएँ र नेपाली सङ्गीतलाई अझै निरन्तर दिनका निम्ति मैले मेरा दुई छोराहरू लगातार यही सङ्गीत कर्माउँछन् भन्ने ठानेर एउटा सन्तोष मान्नुभयो होला भन्ने ठान्छु। उहाँको वैकुण्ठवासको कामना गर्छु। आदरणीय भक्तराज बुवाको आत्माको चिर शान्तिको कामना गर्दै सुख सन्तप्त परिवारजन गायकद्वय सत्य स्वरूप आदरणीय भाउजू सुशीला भाउजू लगायत सपरिवारमा समवेदना प्रकट गर्न चाहन्छु। उहाँको भौतिक शरीरले हामीलाई छोडे पनि उहाँका सिर्जनाले उहाँका स्वरले कसैलाई पनि छोड्दैन। संसारभर भक्तराज आचार्य जिउँदै हुनुहुन्छ, जीवित हुनुहुन्छ, किनभने उहाँका कृति सुनिरहँ लाग्ने र सुनिरहने छ, सबैलाई त्यो थाहा छँदैछ। मैले उहाँलाई एकदमै मनैदेखि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट, म अलिकति पारिवारिक रूपमा पनि नजिक थिएँ। मलाई सानैमा रेडियो नाटक गर्दादेखि उहाँले चिन्नुहुन्थ्यो। अस्ति पछिल्लो समय पनि दुई चारवटा भेटमा मलाई आशीर्वाद दिनुभयो, तैँले राम्रो गरेछ, राम्रो गरेस् भन्नुहुन्थ्यो। म त्यो सधैँ त्यो पल सम्झिरहन्छु, त्यो आशीर्वाद मेरा लागि सधैँ अविस्मरणीय रहन्छ। फेरि पनि त्यही हो, एउटा अपूर्णीय क्षति सङ्गीतको विश्वविद्यालयको आज देवस्थान भएको छ। भौतिक शरीर हामी मात्र रहँदैन यो सत्य हो, तर उहाँका गीत सङ्गीतले हामीले उहाँलाई सधैँ जीवित राख्नुपर्छ भन्ने मलाई लाग्छ। अन्तिम समयमा के अब मैले करिब एक वर्ष अगाडि उहाँकै भक्तराज नाट्य त्यो सङ्गीत प्रतिष्ठानको कार्यक्रममा भेटेको थिएँ। त्यहाँ पनि ल राम्रो गरेछ, बधाई छ, राम्रो गर्नु, घरमा आउनु भनेर भन्नुहुन्थ्यो। मलाई सत्य स्वरूपजीले नि एक दिन घरमा आउनु नि बुवाले सम्झिनुहुन्छ भन्नुहुन्थ्यो, तर अब जान पाथिनँ। आज यस्तो घटना घट्यो, यो मलाई मनमा चाहिँ खडिरहेको छ। त्यही नेपाली साङ्गीतिक जगतका एउटा सुविख्यात नक्षत्र नेपाली भजनलाई नयाँ आयाम दिन सफल भजन शिरोमणिको उपाधिबाट विभूषित जनस्तरमा अत्यन्त लोकप्रिय र नेपाली संस्कृतिको क्षेत्रमा, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा असाधारण योगदान पुर्याउनु हुने भक्तराज आचार्य हामी माझ रहनु भएन, यो अत्यन्तै दुःखको कुरा हो र यो अपूरणीय क्षति हो। उहाँ लामो समयदेखि स्वास्थ्यको समस्याबाट पीडित हुनुहुन्छ हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ। हामी उहाँको निधनबाट सबै नेपाली शोक सन्तप्त छौँ, दुःखित छौँ। त यस्तो अवस्थामा म उहाँप्रति पूर्ण हृदय श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, शोक सन्तप्त परिवारजनमा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सबै सङ्गीत कला क्षेत्रका महानुभावहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु र यो अपूर्णीय क्षति हामी सबैले अत्यन्तै गम्भीरताका साथ यसलाई लिएका छौँ र उहाँप्रति धेरै श्रद्धा सुमन अर्पण गर्दै अहिले लामो कुरा भन्दा पनि आफ्नो भनाइ यतिमै टुङ्ग्याउँछु। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि र सबै शोकाकुल परिवार र सबै सङ्गीत र कलाको क्षेत्रमा समर्पित व्यक्तित्वहरूलाई पनि म यस अवसरमा समवेदना व्यक्त गर्न चाहन्छु। हामी सबै शोकमा छौँ र लामो अस्वस्थतापछि आज हामी उहाँको अन्तिम बिदाई गर्दैछौँ, यसले हामी सबैलाई पक्कै पनि भावविहल बनाएको छ। तर उहाँले गीत सङ्गीतको क्षेत्रमा जुन योगदान गर्नुभएको छ त्यो चाहिँ फेरि अजर अमर नै रहन्छ, त्यो कालजयी नै छन् उहाँका योगदानहरू र त्यसले गीत सङ्गीतको क्षेत्रलाई लामो समयसम्म
उत्प्रेरणा दिइराख्ने छ, दिशा निर्देश पनि एक ढङ्गले गरिराख्ने छ भन्ने म ठान्दछु। र यसबीचमा उहाँको उपचारका सन्दर्भमा भएको खर्चका बारेमा या आउने दिनमा गर्नुपर्ने अन्य कामहरूको बारेमा म परिवारका अन्य सदस्य जो आफै पनि सङ्गीत र कलाको क्षेत्रमा स्थापित हुनुहुन्छ उहाँसँग कुराकानी गरेर जे गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यो सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र अहिले लामो अरू कुरा भन्नुभन्दा पनि फेरि एकचोटि उहाँप्रति हार्दिक श्रद्धाञ्जली, परिवार र सङ्गीत क्षेत्रका सबै कलाकारहरूप्रति पनि समवेदना भन्दै आफ्नो शब्द टुङ्ग्याउँछु। धन्यवाद। उहाँ नेपाली गीत सङ्गीत क्षेत्रका असाध्यै आदरणीय श्रद्धेय पात्र हुनुहुन्छ, एउटा ठुलो धरोहर हुनुहुन्छ र उहाँको देहावसानले वायुकुले देश पूर्ण रूपले शोक सन्तप्त छ। म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँ सधैँ अजर अमर रहनुहुनेछ। श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारमा गहिरो समवेदना प्रकट गर्दछु र हामी बाँच्नेहरूले उहाँको सच्चा श्रद्धाञ्जलीको निम्ति धेरै काम गर्नु छ र यहाँ म आफूलाई यहाँ पत्र पनि बुझाउने भन्ने कुरा मैले सुनेको छु। तपाईँहरूसँग सल्लाह गरेर उहाँको नाममा नेपाल सरकार साथमै छ र केही काम गर्ने प्रतिबद्धता पनि म गर्छु। धन्यवाद। नेपाली सङ्गीत विशेष गरेर आधुनिक सङ्गीत र भक्ति सङ्गीतको श्रीवृद्धिमा भक्तराजजीको अतुलनीय योगदान छ। उहाँ यसै पनि अद्वितीय प्रतिभाका धनी हुनुहुन्थ्यो। गायनमा पोख्त, सङ्गीत कर्मलाई असाध्य नजिकबाट बुझेको मान्छे, सिद्धहस्त सङ्गीतकर्मी, एउटा सङ्गीतकारमा जति पनि गुणहरू हुनुपर्छ भन्ने चाहिँ साधारण मान्छेले पनि सोचेको हुन्छ नि, ती सबै गुणहरू थिए उहाँमा। र एउटा अपार चाहिँ संयोगको कुरा मान्नुपर्छ कि सङ्घर्षका दिनहरूमा जब हामी लेख्नेले लेखेर, सङ्गीत भर्नेले सङ्गीत भरेर, गाउनेले गाएर नेपाली सङ्गीतलाई अझ माथि पुर्याउन त भन्ने सङ्घर्षमा हामी सबै जुटेका थियौँ नि, त्यति नै बेलादेखिको सहयात्री हुनुहुन्छ भक्तराजजी त हाम्रो। उहाँ पनि एक प्रकारले त्यही सङ्घर्षमा जुट्नुभएको थियो, हामी सबै त्यही सङ्घर्षमा जुटेका थियौँ र एउटा अद्भुतको साहस हुन्थ्यो उहाँमा। अब ईश्वरको लीला अपरम्पार भनेको जस्तो एउटा त्यो दुर्घटनाको दुष्प्रहारका कारणले गर्दा उहाँका लागि सबैभन्दा महत्त्वपूर्ण कुरो उहाँको आवाज, त्यसले नै स्पष्टता गुमायो। तर उहाँका सचेत मस्तिष्कले चाहिँ सङ्गीत कर्मप्रतिको सचेतता चाहिँ गुमाएको थिएन।